बनाउँदा हुन्छ त सानी हाल्छ हुन्छ अस्ति लाग्यो गुलिबी हिजो आयो होला बुढो बिहान अलिक हामी अगाडि पनि या गोरेनमा म डाब्रा लिनु तेरिका चाहिँ यति पनि त्यस्तो भएर आलामा यति पनि महँगो भएको आलु कहाँ सम्भव छ र लक्ष्मी बिना आलु कहाँ ठोको छ र बारी बिना
सक्दियो होला यसरी काक्री यसो नि गाडी पुग्दा ठिक कमर भन्दै यसरी भने कहिले हो कि फेरि यतै ठिक ठिक शामलाई चाहिँ दिदी भन्छ हुन्छ ल यति भयो यस्तो कुही गएको चाहिँ के खानु होला हौ हजुर होला मेरो चिन्दैन पनि हो झरेछ र टिखै कसरी धुनी खसी झरेछ मरेको छ मुनि छिरी झरेको छ हजुर यो म त कम्ती रिस हुँदैन कस्तो खालको टेबल हो के भएछ भाइलाई कति धेरै माया गर्नुहुन्छ नि त माया गर्ने मान्छेले त सम्झिन्छन् हामी जस्तोले कहाँ सम्झिन्छ र हामी पऱ्यो ल फेरि हालिहाल्छु
झौलामाया जिन्दगी बित्छु मात्रै शान्ति हुन्छ दाइको फोनमा कसले गर दुःखी दाइको अर्पणहरू पनि आउने होला नि त फेरि सिलाउनु पर्ने पनि कसो ताका हान्नु पर्यो उठे होला के आएको छ उडे हुनुहुन्छ खाना खाएको म अस्ति नै राजुले हिजो पो त खेलेको हुन्छ उनीहरूले खाएर यस्तो कस्तो देखेको